Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, म्यानेजमेन्ट स्टुडेन्ट्स। दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, तानसेन नगरपालिका र युनिक एफएम 94.2 मेगाहर्जको संयुक्त प्रयासमा सञ्चालन भइरहेको ट्युसन अन एयर दूर शिक्षा कार्यक्रम लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। आज पहिलो दिन हामी कक्षा 11 को फिजिक्स विषय अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामी कक्षा 11 को हिट एन्ड थर्मोडायनामिक्स भन्ने टपिकमा अध्ययन गर्नेछौँ आज, जसबाट परीक्षामा 2वटा सर्ट क्वेसन गर्नुपर्नेछ र 2वटा लङ क्वेसन र 2वटा न्युमेरिकल गर्नुपर्नेछ, जसमा सर्ट क्वेसन 3वटा मध्ये 2वटा गर्ने हो। लङ क्वेसन 3वटा मध्ये हामीले कुनै 2वटा एटेम्प्ट गर्नुपर्ने हुन्छ भने न्युमेरिकल पनि त्यसै गरी 3वटा मध्ये हामीले 2वटा मात्र एटेम्प्ट गर्छौँ। समग्रमा 4 नम्बरको सर्ट क्वेसन, 8 नम्बरको न्युमेरिकल र 8 नम्बरको लङ क्वेसन गरेर हाम्रो जम्माजम्मी थर्मोडायनामिक्सदेखि 20 नम्बरको प्रश्नहरू परीक्षामा हामीले सल्भ गर्नुपर्ने हुन्छ, जसमध्ये हामी हिट एन्ड थर्मोडायनामिक्सको फर्स्ट च्याप्टर हिट एन्ड टेम्परेचर सुरु गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामी पहिले आजको कक्षा सुरु गर्नभन्दा पहिले तिमीहरूले कापी अनि आफ्नो ओल्ड इज गोल्ड र सम्भव भएसम्म आफ्नो नोट कपी पनि अगाडि राख त, र साथमा एउटा कलम पनि नबिर्स है। ल, अब हामी सबैभन्दा पहिले हिट र टेम्परेचरको बारेमा केही छलफल गरौँ। हिट र टेम्परेचर हामीलाई सुन्दा उस्तै उस्तै लागे पनि यी दुई फरक कुराहरू हुन्। हिट भनेर हामीले टोटल काइनेटिक इनर्जी अफ मलिक्युल्स इन सब्सटेन्स भनेर बुझ्छौँ। हिट इज द टोटल काइनेटिक इनर्जी अफ अल मलिक्युल्स हो भने टेम्परेचर एभरेज काइनेटिक इनर्जी अफ मलिक्युल्स हो। हिट इज द फर्म अफ इनर्जी हो जसको एसआई युनिट हामीले जुल भन्छौँ भने टेम्परेचर फिलिङ अफ हटनेस अर कोल्डनेस हो जसको एसआई युनिट केल्भिन हुन्छ, जसलाई विभिन्न थर्मोमिटरहरूले नाप्ने गरिन्छ। हिट इज डिनोटेड बाई अ क्यापिटल लेटर क्यू वेयर टेम्परेचर इज डिनोटेड बाई ग्रीक लेटर थीटा, एन्ड अल्सो देयर इज अ रिलेसन बिट्विन हिट एन्ड टेम्परेचर। त्यो रिलेसनलाई लेख त। हिट जसलाई हामीले क्यापिटल क्यू लेटरले डिनोट गर्छौँ, हिट क्यू इज इक्वल टु यम यस डेल्टा थीटा। यम इन्टु यस इन्टु डेल्टा थीटा। डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर, थीटा भनेको टेम्परेचर, डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर। यहाँ यम भनेको मास अफ सब्सटेन्स हो, यस भनेको स्पेसिफिक हिट क्यापासिटी अफ सब्सटेन्स, डेल्टा थीटा भनेको चेन्ज इन टेम्परेचर। ल, अब यो रिलेसनबाट के थाहा हुन्छ भन्दा डेल्टा थीटा धेरै हुँदा क्यू धेरै हुन्छ, तर एमाउन्ट अफ हिट क्यू मास अफ सब्सटेन्स यममा पनि डिपेन्ड गर्छ। यम इन्टु यस इन्टु डेल्टा थीटा हाम्रो हिटको रिलेसन छ, जुन मासमा र टेम्परेचरमा दुइटै कुरामा डिपेन्ड गर्छ। यस त कन्स्ट्यान्ट हो फर अ सब्सटेन्स, स्पेसिफिक हिट क्यापासिटी विच इज कन्स्ट्यान्ट फर अ सब्सटेन्स। ल, अब हामीले एउटा कुरा विचार गरौँ त। जस्तै इफ वी टेक अ कप अफ वाटर एन्ड अ ट्याङ्क अफ वाटर एन्ड वी वान्ट टु बोइल बोथ अफ देम, फर विच मोर हिट इज रिक्वायर्ड? Obviously, a tank of water to boil requires more amount of heat. हामीले एक कप पानी र एक ट्याङ्की पानी लिएर दुईटैलाई उमाल्न आट्यौं भने, दुईटैलाई बोइल गर्न आट्यौं भने एक ट्याङ्की पानीलाई बोइल गर्न थुप्रै हिट सप्लाई गर्नुपर्छ, जबकि दुईटैलाई बोइल गर्ने भनेपछि 100 डिग्री टेम्परेचर पुर्याउने हो। थोरै पानीको टेम्परेचर बढाउनलाई थोरै हिट सप्लाई गरे पुग्छ भने धेरै पानीको टेम्परेचर बढाउनलाई धेरै हिट सप्लाई गर्नुपर्छ। भन्न खोजेको टेम्परेचर सेमै भए पनि हिट फरक हुन सक्छ। टेम्परेचर सेम हुँदा हुँदै हिट फरक हुन सक्छ। टेम्परेचर धेरै हुँदा पनि हिट थोरै हुन सक्छ। टेम्परेचर थोरै हुँदा पनि हिट धेरै हुन सक्छ। किन भन्दा एमाउन्ट अफ हिट टेम्परेचरमा मात्र डिपेन्ड गर्दैन।
heat does not only depends upon the temperature, it also depends upon mass of the substance, because we know heat Q is equal to m into S into delta theta. Heat Q does not only depends upon the change in temperature, it also depends upon mass of substance m. Heat Q डेल्टा थीटामा मात्र डिपेन्ड गर्दैन कि मासमा पनि यममा पनि डिपेन्ड गर्छ। त्यसैले हामीले धेरै टेम्परेचर छ भन्दैमा धेरै हिट भन्न मिल्दैन। यसको सब्स्टेन्सको मास कति छ त्यो पनि थाहा हुनुपर्छ। एउटा सर्ट क्वेशन लेख। इज इट नेसेसरीली अ सब्स्टेन्स ह्याभिङ हाई टेम्परेचर कन्टेन्स लार्ज अमाउन्ट अफ हिट? इज इट नेसेसरीली अ सब्स्टेन्स ह्याभिङ हाई टेम्परेचर कन्टेन्स लार्ज अमाउन्ट अफ हिट? ल यसको एन्सर आफै लेख्ने कोसिस गर। के धेरै टेम्परेचर भएको सब्स्टेन्समा धेरै हिट भएकै हुनुपर्छ? नहुन सक्छ, किन भन्दा मास थोरै छ भने थोरै हिट पनि हुन सक्छ। बिकज अमाउन्ट अफ हिट नट ओन्ली डिपेन्ड्स अपन द टेम्परेचर, इट अल्सो डिपेन्ड्स अपन द मास अफ सब्स्टेन्स। एज वी नो द रिलेसन Q इज इक्वल टु m इन्टु S इन्टु डेल्टा थीटा। ओके, अब हामीले हिट र टेम्परेचरको बिचमा रिलेसन त बुझियो भनेपछि अब एउटा क्वेशन लेख त सर्ट क्वेशन अर्को। What amount of heat is required to change the temperature of 2 kg of water from 12 degree Celsius to 22 degree Celsius? अनि क्वेशनमै लेख स्पेसिफिक हिट क्यापासिटी अफ वाटर S इज इक्वल टु, यसले डिनोट गरिन्छ स्पेसिफिक हिट क्यापासिटीलाई, S इज इक्वल टु 4200 जूल पर केजी पर केल्भिन। ल अब क्वेशन के छ भन्दा 2 किलो पानीलाई 12 डिग्री सेल्सियसबाट 22 डिग्री सेल्सियससम्म हिट अप गर्नको लागि कति अमाउन्ट अफ हिट चाहिन्छ? ल एन्सर लेख। वी नो हिट Q इज इक्वल टु m S डेल्टा थीटा। m मास अफ सब्स्टेन्स इज 2 kg, m को ठाउँमा हामीले 2 राख्यौं। S स्पेसिफिक हिट क्यापासिटी 4200, डेल्टा थीटा इज द चेन्ज इन टेम्परेचर। In this question, what will be the amount of change in temperature? When the water is heated from 12 degree Celsius to 22 degree Celsius, then the change in temperature will be 10 degree Celsius. 12 डिग्री बाट 22 डिग्री पुर्याउँदा चेन्ज कति भयो त? 10 भयो। त्यही भएर हामीले डेल्टा थीटाको ठाउँमा 22 माइनस 12 यानी कि 10। अब यो हिसाब गर्दा 84000 जूल भयो। 2 kg अफ वाटरलाई 12 डिग्री सेल्सियसदेखि 22 डिग्री सेल्सियससम्म हिटअप गर्नको लागि 84000 जूल हिट आवश्यक हुँदो रहेछ। ल अब भर्खरैको क्वेशनमा हामीले के लेख्यौं भन्दा मासको युनिट 2 kg मा थियो, SI युनिट, इट्स ओके। स्पेसिफिक हिट क्यापासिटीको युनिट जूल पर केजी पर केल्भिन थियो, इट इज अल्सो SI युनिट, द्याट्स ओके। एन्ड टेम्परेचरको युनिट हामीले डिग्री सेल्सियसमा राख्यौं नि त, र पनि ओके भनेका छौं, जबकि टेम्परेचरको SI युनिट केल्भिन हुन्छ। किन हामीले अहिले केल्भिनमा लगेनौं त भन्ने कुराको डिस्कस थोरै पछि गर्छौं। ल अब टेम्परेचर र हिटको बारेमा केही डिस्कसन पछि टेम्परेचरलाई मेजर गर्ने युनिटहरु र हिटलाई मेजर गर्ने युनिटहरुको बारेमा ध्यान दिउँ। हिट भनेको अमाउन्ट अफ एनर्जी हो जसलाई हामीले जूल एकाइमा नाप्छौं, and its SI unit is the joule and its CGS unit is the calorie. Note गर 1 calorie is equal to 4.2 joule. 1 calorie is equal to 4.2 joule. And the different units for measuring the temperatures are degree Celsius, Fahrenheit and Kelvin. These are well-known units. Degree Celsius, Fahrenheit and Kelvin. ल अब हामीले यी तीनवटा डिग्री सेल्सियस, केल्भिन र फारेनहाइटको बीचमा एकअर्कालाई कन्भर्ट गर्न जान्नुपर्छ। यो कन्भर्ट गर्नको लागि एकअर्कामा कन्भर्ट गर्नको लागि रिलेसन लेख त हामीलाई एउटा रिलेसन C/100 is equal to F minus 32 divided by 180, F minus 32 divided by 180 is equal to K minus 273 divided by 100. ल अब यो रिलेसन लेखेर हामीले केही हिसाबहरु गरौँ।
यही रिलेसनमा बेस्ड रहेर क्वेसन लेख कन्भर्ट 32 डिग्री सेल्सियस इन्टु केल्भिन। अब हामीले 32 डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्नु छ, यानी कि डिग्री सेल्सियसलाई केल्भिनमा भनेपछि हामीले सी र के को बीचको रिलेसन लेख्नु पर्यो। लेट्स राइट C upon 100 is equal to K minus 273 divided by 100. Okay, according to question, put the 32 degree Celsius in place of C. C को ठाउँमा 32 डिग्री सेल्सियस राख, किन भन्दा 32 डिग्री सेल्सियस टेम्परेचरलाई केल्भिनमा लैजानु छ। C को भ्यालु 32, K को भ्यालु कति? C को ठाउँमा 32 राख, 32 upon 100 is equal to K minus 273 divided by 100, क्रस मल्टिप्लाई गरेर एन्सर निकाल्दा 305 आयो है त मेरो, 305। Therefore 32 डिग्री सेल्सियस is equal to 305 केल्भिन भयो। ल केल्भिन हाम्रो टेम्परेचरको SI युनिट हो। हामीले हिसाबहरू न्युमेरिकल गर्दा प्राय SI युनिटमा कन्भर्ट गरिराख्नुपर्छ। त्यसैले हामीले सबैभन्दा बढी डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गरेको गरे गर्नुपर्छ। र डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्दा हामीले यो प्रोसेस गर्दैनौं, अब हामीले डाइरेक्ट 273 एड गर्छौं। जस्तै 32 डिग्री सेल्सियसलाई केल्भिनमा लैजानु पर्यो भने 32 प्लस 273 इज इक्वल टु 305 हुने भयो। डिग्री सेल्सियसलाई केल्भिनमा लैजाँदा डाइरेक्ट 273 एड गरे हुन्छ। केल्भिनलाई डिग्री सेल्सियसमा लिएर आउँदा डाइरेक्ट 273 घटाउँदा हुन्छ, सब्ट्र्याक्ट गर्दा हुन्छ। अर्को क्वेसन, कन्भर्ट 27 डिग्री सेल्सियस इन्टु केल्भिन। अब 27 डिग्री सेल्सियसलाई केल्भिनमा कन्भर्ट गर्नु पर्यो भने व्हाट विल डु? विल जस्ट एड 273। लेट्स डु कन्भर्ट 27 डिग्री सेल्सियस इन्टु केल्भिन। हामीले के गर्छौं? 27 प्लस 273 इक्वल्स 300 केल्भिन। डिग्री सेल्सियसलाई केल्भिनमा लैजाँदा सिधै 273 एड गरे हुन्छ। त 27 डिग्री सेल्सियस भनेको 27 प्लस 273 गर्दा 300 केल्भिन हुने भयो। ल अर्को क्वेसन लेख। एट व्हाट टेम्परेचर Celsius scale and Fahrenheit scale shows same reading. At what temperature Celsius scale and Fahrenheit scale shows same reading? Celsius scale र Fahrenheit scale ले कति टेम्परेचरमा सेम रिडिङ शो गर्छन्? गिभनमा लेख C is equal to F। सेल्सियस स्केल र Fahrenheit स्केल बराबर कति बेला हुन्छन् भन्ने हाम्रो यो क्वेशनको कन्डिसन हो। अब C र F को बीचको रिलेसन लेख। C upon 100 is equal to F minus 32 divided by 180. According to question, condition के छ? C is equal to F. C is equal to F. त हामीले F को ठाउँमा C अथवा C को ठाउँमा F राख्न सक्छौं। मैले F को ठाउँमा C राख्छु। और C upon 100 is equal to C minus 32 divided by 180 भयो। त सल्भ गर्दाखेरि C को भ्यालु कति आउने भयो? 0 0 क्यान्सल, माइनस 40 डिग्री सेल्सियस। C को भ्यालु माइनस 40 डिग्री सेल्सियस आयो। भनेपछि माइनस 40 डिग्री सेल्सियस हुँदाखेरि सेल्सियस स्केल र फरेनहाइट स्केलले शो गर्ने रिडिङ सेम हुन्छ। भनेको माइनस 40 डिग्री सेल्सियस भनेकै माइनस 40 डिग्री फरेनहाइट हो। माइनस 40 डिग्री सेल्सियस भनेकै माइनस 40 डिग्री फरेनहाइट हुन जान्छ। माइनस 40 डिग्री सेल्सियसमा फरेनहाइट स्केलले पनि 40 नै रिडिङ देखाउँछ, सेल्सियस स्केलले पनि 40 नै रिडिङ देखाउँछ। ल therefore at minus 40 degree Celsius Fahrenheit scale and Celsius scale shows same reading। हाम्रो यो एन्सर भयो। अर्को क्वेशन लेखौ। At what temperature Celsius scale shows the double reading of Fahrenheit scale? Celsius scale shows the double reading of Fahrenheit scale. कति टेम्परेचरमा सेल्सियस स्केलले फरेनहाइट स्केलको डबल रिडिङ शो गर्छ? ल यो क्वेशन आफै गर्नु। अहिले के छ? अघि माथि सेम कति बेला हुन्छ भन्ने क्वेशन गरियो। अहिले सेल्सियस स्केलको रिडिङ फरेनहाइटको भन्दा डबल कुन टेम्परेचरमा हुन्छ भन्ने क्वेशन रह्यो। अहिलेको गिभन के छ? C is equal to 2F
अघि हामीले c को ठाउँमा f राखे जस्तै अब c को ठाउँमा 2f हुने भयो c/100 = f - 32 / 180 यो हाम्रो रिलेसन रह्यो अब हामीले c को ठाउँमा 2f राखेर सल्भ गर्ने र अर्को क्वेशन लेखौं at what temperature Celsius scale and Kelvin scale at what temperature Celsius scale and Kelvin scale shows same reading कति टेम्परेचरमा सेल्सियस स्केल र केल्भिन स्केलले सेम रिडिङ शो गर्छन् अहिलेको गिवन के छ c = k कति टेम्परेचरमा हुन्छ गिवनमा अब c = k भयो c र k को बीचको रिलेसन लेख्ने भयो हामीले c/100 = k - 273 / 100 यो रिलेसन लेख्ने भयो र c = k राखेर हिसाब गर्ने कोसिस गर्छौं डु फास्ट ल हामीले थाहा पायौं कि यो त सल्भ नै हुँदैन 100 क्यान्सल भयो c र k पनि क्यान्सल भयो सल्भ नै हुँदैन किन भन्दा यो पोसिबल नै छैन यो पोसिबल नै हुँदैन अब किन पोसिबल हुँदैन भन्ने कुरा गरौँ किन भन्दा सेल्सियस स्केलको स्टार्टिङ पोइन्ट 0 डिग्री सेल्सियस केल्भिन स्केलको 273 केल्भिन हुन्छ सेल्सियस स्केल 0 डिग्री सेल्सियसबाट सुरु हुन्छ भने केल्भिन स्केल 273 केल्भिनबाट सुरु हुन्छ अब यसमा यी दुईटै स्केलमा इक्वल डिभिजन हुन्छन् यतातिर 0 हुँदा उता 273 यता 1 हुँदा उता 274 यता 2 हुँदा उता 275 त इक्वल डिभिजन भएको कारणले स्टार्टिङ पोइन्ट फरक र इक्वल डिभिजन भएको कारणले यी दुईटा कहिल्यै पनि भेट हुँदैनन् कहिल्यै पनि सेम रिडिङ आउँदैन आन्सर लेख त Celsius scale and Kelvin scale Celsius scale and Kelvin scale never shows same reading Celsius scale and Kelvin scale never shows same reading because reason dinu parcha because they have different lower fixed point तिनीहरुको इनिशियल स्टार्टिङ पोइन्ट फरक हुन्छ एउटाको 0 त अर्कोको 273 छ दे हैव डिफरेंट लोअर फिक्स्ड पोइन्ट एन्ड इक्वल डिभिजन अन स्केल स्केलमा इक्वल डिभिजन हुन्छ जस्तै यता 1 बढ्दा उता नि 1 बढ्छ यता 0 हुँदा उता 273 यता 1 हुँदा उता 274 कहिले पनि भेट हुँदैन यिनीहरु दे हैव डिफरेंट लोअर फिक्स्ड पोइन्ट एन्ड इक्वल स्केल डिभिजन यो हाम्रो आन्सर भयो ल अब एउटा क्वेशन लेखौ कन्भर्ट 12 डिग्री सेल्सियस इन्टु केल्भिन कन्भर्ट 12 डिग्री सेल्सियस इन्टु केल्भिन अब 12 डिग्री सेल्सियस लाई केल्भिनमा लैजानु पर्यो भने हामीले जस्ट 273 एड गरे हुन्छ 12 प्लस 273 गर्दा 285 केल्भिन भयो यो आन्सर भइहाल्यो क्वेशन लेख अर्को क्वेशन what would be the change in temperature if we increase the temperature of substance from 12 degree Celsius to 22 degree Celsius अब हामीले कुनै सब्स्टेन्सको टेम्परेचर 12 डिग्री सेल्सियस बाट 22 डिग्री सेल्सियस सम्म पुर्यायो भने टेम्परेचर कति चेन्ज भयो त 12 बाट 22 पुर्याउँदा 12 डिग्री सेल्सियस बाट 22 डिग्री सेल्सियस पुर्याउँदा 10 डिग्री सेल्सियस चेन्ज भयो आन्सर त 10 भइहाल्यो 22 - 12 गर्दा 10 डिग्री सेल्सियस भयो अब केल्भिनमा भन्न पर्यो भने यो कति हुन्छ त केल्भिनमा भन्न पर्यो भने 10 डिग्री सेल्सियस भयो प्लस 273 गरिदैन यहाँ किन गरिदैन भन्दा हामीले यसरी बुझ्नु पर्छ यसलाई 12 डिग्री सेल्सियस बाट 22 डिग्री सेल्सियस पुर्याउने भनेको 12 डिग्री भनेको त 285 केल्भिन हो 12 प्लस 273 गर्दा 285 केल्भिन भयो त्यस्तै 22 डिग्री सेल्सियस भनेको 295 केल्भिन हो 12 बाट 22 डिग्री सेल्सियस पुर्याउने भनेको त 285 देखि 295 केल्भिन पुर्याउनु हो त 285 देखि 295 केल्भिन मा टेम्परेचर पुर्याउँदाखेरि कति केल्भिन चेन्ज भयो त 295 - 285 गर्दा 10 केल्भिन नै चेन्ज हुन्छ त 10 डिग्री सेल्सियस चेन्ज हुनु भन्नु र 10 केल्भिन चेन्ज हुनु भन्नु एउटै हो गुरु बुझेको होला
12 डिग्रीबाट 22 डिग्री सेल्सियस पुर्याउनु भन्नु र 285 बाट 295 केल्भिन पुर्याउनु भन्नु एउटै हो। किन भन्दा 12 डिग्री सेल्सियस भनेको 285 केल्भिन, 22 डिग्री सेल्सियस भनेको 295 केल्भिन। 12 बाट 22 डिग्री सेल्सियस पुर्याउनु भनेको 10 डिग्री सेल्सियस चेन्ज हुनुभयो। त्यो भन्नु नै 285 केल्भिनबाट 295 केल्भिन टेम्परेचर पुर्याउनु हो, त्यो भनेको 10 केल्भिन चेन्ज भयो। 295 माइनस 285 गर्दा 10 केल्भिन चेन्ज भयो। भनेपछि के बुझियो भन्दा डिग्री सेल्सियसमा भन्नु र केल्भिनमा भन्नु एउटै म्याग्निट्युड, एउटै प्यारामिटर आउँछ चेन्ज इन टेम्परेचरको केसमा। ल एउटा क्वेसन लेख, फेरि અહીં भर्खरै लेखेको क्वेसन फेरि लेख। कन्भर्ट द टेम्परेचर 12 डिग्री सेल्सियस इन्टु केल्भिन। 12 डिग्री सेल्सियस टेम्परेचरलाई केल्भिनमा लैजान पर्यो त के गर्छौँ? 12 प्लस 273 गरेर 285 हाम्रो एन्सर भयो। अर्को क्वेसन लेख। कन्भर्ट द चेन्ज इन टेम्परेचर, फरक क्वेसन हो। कन्भर्ट द चेन्ज इन टेम्परेचर 12 डिग्री सेल्सियस इन्टु केल्भिन। कन्भर्ट द चेन्ज इन टेम्परेचर 12 डिग्री सेल्सियस इन्टु केल्भिन। अब 12 डिग्री सेल्सियसलाई केल्भिनमा लैजान पर्यो, तर यो 12 डिग्री सेल्सियस चेन्ज इन टेम्परेचर हो। चेन्ज इन टेम्परेचर भनेको केसमा केल्भिन भन्नु र डिग्री सेल्सियस भन्नु एउटै हुन जान्छ, त हाम्रो एन्सर 12 केल्भिन नै भयो। प्लस 273 गरिँदैन, किन भन्दा चेन्ज इन टेम्परेचर हो 12। અહીં टेम्परेचर मात्रै थियो, अहिले चेन्ज इन टेम्परेचर छ, त्यो भएर चेन्ज इन टेम्परेचर हुँदाखेरि डिग्री सेल्सियस भन्नु र केल्भिन भन्नु सेम म्याग्निट्युड हुन्छ। हाम्रो एन्सर 12 को 12 नै रह्यो। ल त्यही भएर हामीले अघि नै गरेको एउटा क्वेसनमा Q इक्वल टु एमएस डेल्टा थीटा गरेका थियौँ। 22 माइनस 12 गर्दाखेरि 10 डिग्री सेल्सियसमै राखिरहेको थियौँ हामीले एन्सर। किन रहेछ भन्दा चेन्ज इन टेम्परेचर भयो नि, त्यहाँ 22 माइनस 12 गर्दा त चेन्ज भयो। चेन्ज 10 डिग्री सेल्सियस भन्नु र 10 केल्भिन भन्नु एउटै हो, त्यही भएर हामीले त्यसलाई केल्भिनमा कन्भर्ट गरेका थिएनौँ। र यो इक्जाममाका क्वेसनहरूलाई थोरै फोकस गरौँ। यस्तै क्वेसनहरू इक्जाममा पनि आएका छन्। जस्तै मैले ओल्ड इज गोल्डबाट केही क्वेसनहरू तिमीहरूलाई भन्न चाहेँ। 269 को क्वेसन छ। सेल्सियस स्केल फरेनहाइट स्केलको डबल कति बेला हुन्छ भन्ने छ। फरेनहाइट स्केल र सेल्सियस स्केलले सेम रिडिङ कति बेला कुन टेम्परेचरमा सो गर्छन् 268 मा सोधेको छ। 98 डिग्री फरेनहाइटलाई केल्भिनमा कन्भर्ट गर्न भनेको छ 274 मा। अनि 261 मा त्यहाँ पनि भनेको रहेछ केल्भिन स्केल र फरेनहाइट स्केलको रिडिङ कति बेला कोइन्साइड हुन्छ, यानि कि कति बेला सेम हुन्छ भनेर सोधेको छ। हिट र टेम्परेचरको बीचमा डिफरेन्स लेख्न भनेको छ 259 मा। ल अब हामी थर्मल एक्सपान्सनतिर लागौँ। थर्मल भनेको हिट, एक्सपान्सन भनेको स्प्रेड हुने, फैलिने। भनेपछि हिटको कारणले कुनै पनि सब्स्टान्स एक्सपान्ड हुनु नै थर्मल एक्सपान्सन हो। द एक्सपान्सन अफ मेटेरियल अन हिटिङ इज द थर्मल एक्सपान्सन। यो 3 किसिमको हुन्छ, लिनियर एक्सपान्सन, सुपरफिसियल एक्सपान्सन र क्युबिकल एक्सपान्सन। फर्स्ट नम्बर लिनियर एक्सपान्सन, सेकेन्डमा सुपरफिसियल एक्सपान्सन र थर्डमा क्युबिकल एक्सपान्सन। अब लिनियर एक्सपान्सन। लिनियर एक्सपान्सन भनेपछि हामीले कुनै पनि रडहरूको लेन्थ बढ्ने कुरालाई बुझ्छौँ। लेन्थ बढ्यो भने लिनियर एक्सपान्सन, सर्फेस एरिया बढ्यो, प्लेटहरू रहेछ, सिटहरू रहेछ भने सुपरफिसियल एक्सपान्सन, र इन केस अफ भोल्युम वी कल इट क्युबिकल एक्सपान्सन। ल फर्स्टमा लिनियर एक्सपान्सनलाई बुझौँ। लिनियर एक्सपान्सन इज द चेन्ज इन लेन्थ अफ द मेटेरियल अन हिटिङ इज द लिनियर एक्सपान्सन। र एउटा कुरा के बुझ्नुपर्छ भन्दा सेम लेन्थ भएको फरक मेटेरियललाई सेम एमाउन्टसम्म हिटअप गर्दाखेरि तिनीहरू के इक्वल्ली एक्सपान्ड हुन्छन् त। 1 मिटरको आइरन रड र 1 मिटरकै कपर रडलाई हामीले इक्वल्ली हिटअप गरियो भने के त्यो दुईटा बराबर एक्सपान्ड हुन्छन् त? पक्कै पनि हुँदैनन्। किन भन्दा यिनीहरू मेटेरियलको नेचर अनुसार फरक हुन्छ। कुनै मेटेरियलको लेन्थ धेरै बढ्छ त कुनैको कम बढ्छ, सेम एमाउन्ट अफ हिट सप्लाई गर्दा पनि। त्यो कुरालाई मेजर गरिन्छ कोफिसिएन्ट अफ लिनियर एक्सपान्सनबाट, जसलाई हामीले अल्फाले जनाइन्छ। लेख त कोफिसिएन्ट अफ लिनियर एक्सपान्सन ब्राकेटमा अल्फा। पहिले यसको रिलेसन लेखौँ अनि डेफिनेसन लेखौँला। अल्फा इज इक्वल टु L2 माइनस L1 अपन L2 माइनस L1, हामी लेन्थको कुरा गर्दैछौँ लिनियर एक्सपान्सन। L2 माइनस L1 अपन L1 इन्टु
θ2 माइनस θ1 भयो। L1 इन्टु θ2 माइनस θ1 भयो। अब यसमा L2 भनेको फाइनल लेन्थ, L1 भनेको इनिशियल लेन्थ, θ1 भनेको इनिशियल टेम्परेचर, θ2 भनेको फाइनल टेम्परेचर हो। जस्तै कुनै सब्स्टेन्स θ1 टेम्परेचरमा लेन्थ L1 थियो, तताउँदै हिटअप गर्दै हामी θ2 टेम्परेचरसम्म पुग्यो भने त्यति बेला यसको लेन्थ L2 भयो। L1 भनेको इनिशियल लेन्थ, L2 भनेको फाइनल लेन्थ। L2 माइनस L1 भनेको चेन्ज इन लेन्थ, त θ2 माइनस θ1 भनेको चेन्ज इन टेम्परेचर भयो। ल अल्फा इज इक्वल टु L2 माइनस L1 अपन L1 इन्टु θ2 माइनस θ1 लेखिसकेपछि अब यसको डेफिनेसन पनि सोधेको छ एक्जाममा। डेफिनेसन के भयो त? भर्खरै कि फर्मुलालाई बेस गराएर तिमीहरूले याद गर्न खोज्यो भने सजिलो हुन्छ। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज द चेन्ज इन लेन्थ, हामीले L2 माइनस L1 लेखेका छौँ नि त, चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ अपन L1 लेखेका छौँ, चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज द चेन्ज इन लेन्थ पर युनिट ओरिजिनल लेन्थ पर युनिट चेन्ज इन टेम्परेचर। ल भइहाल्यो। इट इज डिनोटेड बाई अल्फा एन्ड इट्स एसआई युनिट इज, एसआई युनिट के हुने भयो? माथि पनि लेन्थ तल पनि लेन्थ क्यान्सल भयो, तलको टेम्परेचर बच्यो, टेम्परेचरको एसआई युनिट केल्भिन हो त पर केल्भिन भयो। इट्स एसआई युनिट इज पर केल्भिन र पर डिग्री सेल्सियस भन्ने पनि यो करेक्ट नै हुन्छ, किन भन्दा यहाँ चेन्ज इन टेम्परेचर छ, पर डिग्री सेल्सियस भन्नु, डिग्री सेल्सियस भन्नु र केल्भिन भन्नु सेम म्याग्निट्युडलाई जनाउँछ। र एउटा कुरा के बुझ्नुपर्छ भन्दा अब यसमा यो अल्फा भनेको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन, अल्फा धेरै हुने मेटेरियल छिटो एक्सपान्ड हुन्छ भनेर बुझ्नुपर्छ, अल्फा थोरै हुने मेटेरियल धेरै हिट सप्लाई गर्दा पनि ढिलो एक्सपान्ड हुन्छ भनेर बुझिन्छ। त्यही कतिको एक्सपान्ड हुन्छ भन्ने एबिलिटी क्यापासिटी बुझाउने प्यारामिटर हो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन। यो कन्स्ट्यान्ट प्यारामिटर हो। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन भनेको कन्स्ट्यान्ट हुन्छ फर अ मेटेरियल। जस्तै आइरनको लागि फिक्स्ड हुन्छ, एल्युमिनियमको लागि फिक्स्ड हुन्छ, हरेक मेटेरियलहरूको आफ्नै आफ्नै कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन हुन्छ। त्यही कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनले जनाउँछ कि यो मेटेरियलको लेन्थ हामीले हिट अप गर्दाखेरि कतिको छिटो बढ्छ भन्ने कुरा यही कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सनले जनाउँछ। जस्तै कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ स्टिल, यो नोट गर त, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ स्टिल 1.2 इन्टु 10 टु द पावर माइनस 5 पर केल्भिन हुन्छ, 1.2 इन्टु 10 टु द पावर माइनस 5 पर केल्भिन। त्यस्तै एल्युमिनियमको 2.4 इन्टु 10 टु द पावर माइनस 5 हुन्छ, एल्युमिनियमको 2.4 इन्टु 10 टु द पावर माइनस 5 हुन्छ। अब यो भ्यालुहरू याद गर्नु चाहिँ पर्दैन, याद गर्नु पर्दैन, तर के बुझिन्छ भन्दा कन्स्ट्यान्ट हो, एउटा मेटेरियलको लागि फिक्स्ड छ। मेटेरियल नै चेन्ज भएको केसमा यो फरक भएको छ। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज अ कन्स्ट्यान्ट प्यारामिटर व्हिच ओन्ली डिपेन्ड्स अन नेचर अफ मेटेरियल। यो पोइन्टलाई नोट गरेर टिप। कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन इज अ कन्स्ट्यान्ट व्हिच ओन्ली डिपेन्ड्स अन द नेचर अफ मेटेरियल। फरक फरक नेचर भएको मेटेरियलको लागि फरक छ, स्टिलको लागि फरक छ, आइरनको लागि फरक छ, एल्युमिनियमको लागि फरक छ, तर स्टिलको लागि कन्स्ट्यान्ट छ, आइरनको लागि आफ्नै कन्स्ट्यान्ट छ। यो नेचर अफ मेटेरियलमा मात्रै डिपेन्ड गरेको छ। अब क्वेसन कस्तो आउँछ भन्दा लेन्थ बढाउँदा, इनिसियल लेन्थ बढाउँदा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन के फरक हुन्छ, के फरक पर्छ? केही फरक पर्दैन। नेचर अफ मेटेरियलमा मात्रै डिपेन्ड गर्छ, लेन्थमा डिपेन्ड गर्दैन, टेम्परेचरमा चाहिँ डिपेन्ड गर्दैन। जस्तै धेरै टेम्परेचर बढाउँदाखेरि त लेन्थ पनि धेरै बढेको हुन्छ, त्यो रेसियो जति बेला पनि सेमै रहन्छ। जस्तै यस्तै खालको क्वेसनहरू पनि एक्जाममा आएको छ। एउटा क्वेसन लेख त, व्हाट विल ह्यापन to the coefficient of linear expansion of solid, coefficient of linear expansion of solid on doubling DOUBLING, on doubling its length. लेन्थ डबल गर्दा यसको कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन के फरक पर्छ? माथिको रिलेसनबाट हेर्यौँ भने त L1 बढ्यो भने अल्फा घट्छ जस्तो लाग्छ, तर होइन, यो अल्फा के हो त? कन्स्ट्यान्ट हो। इट ओन्ली डिपेन्ड्स अपन नेचर अफ मेटेरियल भनेका छौँ नि, इट ओन्ली डिपेन्ड्स अन नेचर अफ मेटेरियल। एन्सर लेखिन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ मेटेरियल रिमेन्स कन्स्ट्यान्ट अन डबलिङ इट्स लेन्थ which only depends upon the nature of material, which only depends upon the nature of material. टेम्परेचर बढाए पनि यो फरक पर्दैन है, किन भन्दा टेम्परेचर बढाउँदा लेन्थ पनि बढेको हुन्छ, त्यो L2 माइनस L1 अपन L1 भन्ने रेसियो चाहिँ सेमै रहन्छ। फुल स्टप पछि लेख, इट ओन्ली डिपेन्ड्स अपन द नेचर अफ मेटेरियल, द रेसियो L2 माइनस L1 अपन L1
remains same for each degree Celsius change in temperature. For each degree Celsius change in temperature, हरेक टेम्परेचर चेन्ज हुँदाखेरिको लागि यो रेशियो जति बेला पनि सेम रहन्छ। ल अब हामी एउटा क्वेशन लेखेर बुझिन्छ कि त? एउटा क्वेशन टिप त। A steel rod of length 1 meter, a steel rod of length 1 meter at 10 degrees Celsius. A steel rod of length 1 meter at 10 degrees Celsius is heated up to 60 degrees Celsius. Then what would be its new length? यसको नयाँ लेन्थ कति हुन्छ होला? 10 डिग्रीमा 1 मिटर छ भने हामीले त बुझिरहेछौँ कि हिट गर्दाखेरि एक्सपान्ड हुन्छ। कुनै पनि बडी लेभललाई हिट अप गर्दाखेरि त्यो एक्सपान्ड हुन्छ, लेन्थ बढ्छ, लिनियर एक्सपान्सन। ल व्हाट वुड बी इट्स न्यू लेन्थ? गिभनमा लेख कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ स्टील, कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अफ स्टील अल्फा इज इक्वल टू 1.2 into 10 to the power minus 5 per Kelvin, 1.2 into 10 to the power minus 5 per Kelvin। ल क्वेसनमा के छ भन्दा 10 डिग्री सेल्सियसमा 1 मिटर थियो भने 60 डिग्रीसम्म तताउँदाखेरि यसको नयाँ लेन्थ कति हुन्छ त? त्यो क्याल्कुलेट गर्नु छ। गिभनमा छ र इनिशियल टेम्परेचर θ1 भनेको 10 डिग्री सेल्सियस, इनिशियल लेन्थ L1 भनेको 1 मिटर, फाइनल टेम्परेचर θ2 इज इक्वल टू 60 डिग्री सेल्सियस भयो, फाइनल लेन्थ L2 इज इक्वल टू व्हाट? वी नो अल्फा इज इक्वल टू को रिलेसन लेख L2 minus L1 upon L1 into θ2 minus θ1। अल्फा को भ्यालु राख, L1 भनेको 1 मिटर दिएको छ इनिशियल लेन्थ, θ2 फाइनल टेम्परेचर 60, इनिशियल टेम्परेचर 10, या केल्भिनमा चेन्ज गर्नु पर्दैन किन भन्दा चेन्ज इन टेम्परेचर छ। चेन्ज इन टेम्परेचर भएको केसमा डिग्री सेल्सियसमै राखे पनि हुन्छ। अब 10 लाई पनि केल्भिनमा चेन्ज गर्ने, 60 लाई पनि केल्भिनमा चेन्ज गर्ने गरे पनि एउटै एन्सर आउँछ। L2 को भ्यालु हिसाब गरेर निकाल्दाखेरि मेरो 1.0006 मिटर आयो, 1.0006 मिटर भयो। L2 इज इक्वल टू 1.0006 मिटर भयो। त 10 डिग्रीमा 1 मिटर भएको चिज त 60 डिग्री पुर्याउँदाखेरि त तताउँदाखेरि त एक्सपान्ड भएर थोरै बढ्यो, 1.0006 मिटर भयो। कुनै एउटा फिक्स्ड कन्डिसनको लागि माथिको रिलेसनलाई फेरि नयाँ तरिकाले लेख्छौँ। जस्तै अहिले त क्वेसनमा इनिशियल टेम्परेचर 10 डिग्री सेल्सियस थियो, यदि इनिशियल टेम्परेचर 0 डिग्री भएको केस हुन्थ्यो भने, इनिशियल टेम्परेचर 0 डिग्री भएको केस हुन्थ्यो भने हामीले एउटा नयाँ फर्मुला डिराइभ गरौँ। θ1 इज इक्वल टू 0 डिग्री राखौँ इनिशियल टेम्परेचर। इफ θ1 इज इक्वल टू 0 डिग्री, L1 भनेको यसको करस्पोन्डिङ लेन्थ, L1 इज इक्वल टू L पुच्छरमा 0 लेखौँ, L0 लेखौँ। 0 डिग्री को सेल्सियस को करस्पोन्डिङ लेन्थ L सफिक्समा नट अथवा 0 जनाऊ, L0। अनि θ2 भनेको ठाउँमा अब θ मात्र लेखौँ। इनिशियलमा 0 देखि θसम्म तताइयो, हिट अप गरियो भने यसको करस्पोन्डिङ लेन्थ L2 इज इक्वल टू L सफिक्समा θ, L θ। त अल्फाको रिलेसन के भयो? अल्फा इज इक्वल टू L2 भनेको ठाउँमा L θ माइनस L1 भनेको ठाउँमा L0 अपन L1 भनेको ठाउँमा L0, θ2 भनेको θ माइनस θ1 भनेको 0, क्रस मल्टिप्लाई गरौँ र L θ को भ्यालु निकाल्दा के आउँछ? L θ इज इक्वल टू L0 इन्टु 1 प्लस अल्फा θ भयो। L θ इज इक्वल टू L0 इन्टु 1 प्लस अल्फा θ भयो। ल यो रिलेसनलाई पनि एकदमै याद गर्नु, ख्याल गर्नु। यो पनि हामीले यदि इनिशियल टेम्परेचर 0 डिग्री दिएको छ भने हामीले सिधै यही फर्मुला युज गर्न सक्छौं। ल जस्तै एउटा क्वेशन लेख त, अघि जस्तै क्वेशन तर 0 डिग्री सेल्सियस भएको। अ स्टील रड अफ लेन्थ 1 मिटर, अ स्टील रड अफ लेन्थ 1 मिटर एट 0 डिग्री सेल्सियस, a steel rod of length 1 meter at 0 degree Celsius is heated up to 60 degree Celsius. Then what would be its new length at 60 degree Celsius?
what would be its new length at 60 degree Celsius. ल अहिलेको कन्डिसनमा हाम्रो इनिशियल टेम्परेचर 0 डिग्री दिएको छ त 60 डिग्रीमा कति हुन्छ भनेर सोधेको छ त हामी यो इनिशियल टेम्परेचर 0 डिग्री दिएको कन्डिसनमा सिधै त्यही माथि भर्खरै डिराइभ गरेको फर्मुला युज गर्छौं L theta is we know L theta is equal to L naught into 1 plus alpha theta. L naught भनेको 0 डिग्री को करस्पोन्डिङ लेन्थ 0 डिग्री को लेन्थ 1 मिटर दिएको छ L naught भनेको 1 भयो इन्टु 1 प्लस अल्फा यो गिभन हो अल्फा गिभनमा हुन्छ गिभनमै सार्दा हुन्छ कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अल्फा फर स्टिल इज इक्वल टु 1.2 इन्टु 10 टु द पावर -5 यो भन्दा अघिल्लो क्वेशनमा पनि थियो नि 1.2 इन्टु 10 टु द पावर -5 इन्टु थीटा भनेको ठाउँमा 60 थीटा भनेको 60 L theta is equal to कति आयो 1.00072 मिटर आयो 0 डिग्रीमा 1 मिटर भएको स्टिलको रड 60 डिग्रीमा 1.00072 मिटर पुग्दो रहेछ एक्सपान्सन भएर हो यो फर्मुलालाई याद गर्नु अहिलेसम्म हामीले के कुराहरू गर्यौं एकचोटी फेरि सरसर्ती रिभाइज गरौँ हामीले हिट र टेम्परेचरको बीचमा फरक बुझ्यौं हिट र टेम्परेचरको बीचमा रिलेसन लेख्यौं Q इज इक्वल टु ms डेल्टा थीटा फोकस गर Q इज इक्वल टु ms डेल्टा थीटा र सँगसँगै बुझियो कि हिट र टेम्परेचरको बीचमा रिलेसन बुझ्दा बुझ्दै हिट धेरै छ भन्दैमा टेम्परेचर धेरै भन्न मिल्दैन वी क्यान नट से दैट द सब्स्टेन्स हैज अ हाई अमाउन्ट अफ हिट इफ इट हैज हाई टेम्परेचर because the amount of heat also depends upon the mass of substance अनि हामीले कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन यसलाई लिनियर एक्सपान्सिभिटी मात्रै पनि भन्न सकिन्छ अल्फा इज इक्वल टु L2 minus L1 upon L1 into θ2 minus θ1 रिलेसन लेख्यौं र यसको डेफिनेसन पनि बुझ्यौं अनि if the initial temperature is 0 degree Celsius then we derive a relation L theta is equal to L0 into 1 plus alpha theta ल यहाँसम्म थियो हाम्रो कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन अब कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन यसलाई बीटाले जनाइन्छ नोट गर कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन बीटा अघि हामी लेन्थ इन्क्रिमेन्ट हुने कुरा गरिरहेका थियौं भने अब हामी एरियाको एक्सपान्सन पढ्छौं कुनै एउटा प्लेट कुनै मेटल शीट रहेछ भने हिट अप गर्दा यसको एरिया बढ्छ लेन्थ पनि बढ्छ ब्रेथ पनि बढ्छ त एरिया नै बढ्छ एरिया बढ्ने मेजरमेन्ट हुन्छ सुपरफिशियल एक्सपान्सनमा कोएफिसिएन्ट अफ सुपरफिशियल एक्सपान्सन बीटा इज इक्वल टु अघि अल्फा लेखे चाहिँ अब बीटा अघि लेन्थ लेखे चाहिँ अब एरिया ल सेम तरिकाले बीटा इज इक्वल टु रिलेसन बीटा इज इक्वल टु अघि L2 minus L1 लेखे जस्तै अब के हुने भयो एरिया बीटा इज इक्वल टु A2 minus A1 upon A1 into θ2 minus θ1 define the coefficient of superficial expansion then what will write coefficient of superficial expansion is the change in surface area per unit original surface area per unit change in temperature in the same way just like we write in coefficient of linear expansion in the similar way if the initial temperature is 0 degree Celsius then we will get A theta is equal to A naught into 1 plus beta theta अघि L theta is equal to L naught into 1 plus alpha theta भने चाहिँ A theta is equal to A naught into 1 plus beta theta यसरी हामीले अब इनिशियलमा सुरुमा एरिया यति थियो टेम्परेचर बढाउँदा नयाँ एरिया कति हुन्छ भनेर निकाल्न सक्छौं त्यस्तै अर्को लेख यो पनि कन्स्ट्यान्ट हो बीटा पनि कन्स्ट्यान्ट हो है इट इज अल्सो कन्स्ट्यान्ट फर अ मेटेरियल यसको युनिट पनि पर केल्भिन नै हुने भयो एरिया क्यान्सल हुने भयो अब अर्को कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन यसलाई हामीले गामाले नोट गर्छौं गामाको रिलेसन अब हामी भोल्युमको कुरा गरौँ V2 minus gamma is equal to V2 minus V1 upon V1 into θ2 minus θ1. Here V1 is the initial volume at temperature θ1 and V2 is the final volume at temperature θ2. Define coefficient of cubical expansion. Answer is the coefficient of cubical expansion is the change in volume per unit original volume per unit change in temperature. In similar way we did in coefficient of linear expansion and superficial expansion and its SI unit is also per Kelvin. If we derive a condition for initial temperature 0 degree Celsius then we will get V theta is equal to V naught into 1 plus gamma theta. ल जसरी हामीले कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन थियो त्यस्तैगरी सरफेस एरिया भयो भने सुपरफिशियल एक्सपान्सन बीटा र भोल्युमको कुरा भयो भने क्युबिकल एक्सपान्सन गामाले जनाउन सक्छौं
र अल्फा बीटा र गामाको बीचमा पनि रिलेसन हुन्छ। त्यो रिलेसन के हुन्छ टिप त अल्फा बीटा र गामाको बीचमा रिलेसन अल्फा इज टु बीटा इज टु गामा इज इक्वल टु 1:2:3 हुन्छ। अल्फा इज टु बीटा इज टु गामा इज इक्वल टु 1:2:3 हुन्छ। अब अल्फा र बीटाको रिलेसन चाहियो भने अल्फा इज टु बीटा इज इक्वल टु 1:2 भयो अगाडिका दुईटा। यो भनेको अल्फा अपन बीटा इज इक्वल टु 1/2 बीटा इज इक्वल टु 2 अल्फा बीटा इज इक्वल टु 2 अल्फा भयो। त्यसै गरी अल्फा र गामाको रिलेसन निकाल्नु पर्यो भने अल्फा अपन गामा इज इक्वल टु 1/3 गामा इज इक्वल टु 3 अल्फा भयो। त्यस्तै बीटा र गामाको रिलेसन चाहियो भने लास्टको दुईटा लेख बीटा अपन गामा इज इक्वल टु 2/3 3 बीटा इज इक्वल टु 2 गामा भयो। अल्फा बीटा गामाको बीचमा रिलेसन 1:2:3 को हुन्छ। अब हामीलाई अल्फा दियो भने बीटा निकाल्न सक्छौँ बीटा इज इक्वल टु 2 अल्फा। अल्फा दियो भने गामा निकाल्न सक्छौँ गामा इज इक्वल टु 3 अल्फा। ल भनेपछि अब अल्फा कन्स्ट्यान्ट हो फरमेट्रियल भने बीटा पनि फरमेट्रियल कन्स्ट्यान्ट नै भयो गामा पनि फरमेट्रियल कन्स्ट्यान्ट नै हुने भयो। ल अब भोलिको लागि होमवर्क तिमीहरूले तयारी गर्नको लागि क्वेसन टिप त। एउटा क्वेसन लेख वाट विल ह्यापन to the coefficient of linear expansion of material on doubling the temperature on doubling its temperature। अब टेम्परेचर चेन्ज गर्दा कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन के हुन्छ भनेर हामीलाई क्वेसन सोधेको छ। यो कन्स्ट्यान्ट प्यारामिटर हो हुँदैन केहीमा पनि डिपेन्ड गर्दैन भनेको छ। यसको एन्सर लेख्नु। र अर्को एउटा क्वेसन लेख एट व्हाट टेम्परेचर फरेनहाइट स्केल एन्ड केल्भिन स्केल सोज सेम रिडिङ। एट व्हाट टेम्परेचर फरेनहाइट स्केल एन्ड केल्भिन स्केल सोज सेम टेम्परेचर। यो एउटा क्वेसन लेख। ल र एउटा क्वेसन अर्को थप राइट द डिफरेन्स बिट्विन हिट एन्ड टेम्परेचर। हिट र टेम्परेचरको बिचमा फरक लेख्न पनि पर्छ तिमीहरूले। एटलिस्ट सर्ट क्वेसन सोधेको भने 2 नम्बरको क्वेसन हुन्छ तिमीहरूले 2वटा फरक 2वटा डिफरेन्स लेख्नुपर्छ कम्तीमा पनि। आजलाई यो कक्षाको निर्धारित समय यही सकिएकोले म अर्को कक्षामा पुनः उपस्थित हुने बाचासहित बिदा हुन्छु। धन्यवाद। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unikfm@gmail.com। भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unikfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students। दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।